Okay, can you see my screen? Yes, sir. So in our last class we were talking about the doubly linked list है हामीले doubly linked list मा के इम्प्लिमेन्टेसन गरेका थियौ doubly linked list मा हामीले के इम्प्लिमेन्टेसन गर्यौं we have add at the end of the linked list हैन add addition को जति गरिसक्यो होला मिडल मा एड गर्ने र फ्रन्ट मा एड गर्ने हो सबैले गरेछ यो के छैन एड को सो मैले मिडल मा गर्ने लास्ट मा गर्दाखेरि के गरेको थियौ भनेदेखि हामीले we have asked user which number he wants to add अनि हामीले चाहिँ त्यो युजरले एड गर्न खोजेको नम्बरलाई हामीले इनपुट एक्सेप्ट गरेर अनि हामीले फेरि युजरलाई कुन नम्बर इन्सर्ट गर्ने भने यो चाहिँ कुन भन्दा पछाडी आफ्टर which number you want to add भनेर सोध्या हो त्यसपछि which number you want to add भनेको छ अनि हामीले एड आफ्टर मा चाहिँ we have just passed two numbers एउटा चाहिँ प्रिभियस नम्बर जुनमा हामी जुनको पछाडी हामी एड गर्दै छौं र अर्को चाहिँ जुन नम्बर हो त्यो एड गर्दै त्यो नम्बर पास गर्दै छौं अनि त्यसले रिटर्न गरेको भेरिएबललाई चाहिँ हामीले चेक भन्ने एउटा बुलियन भेरिएबलमा स्टोर गरेका छ हैन बुलियन भेरिएबल हुनुपर्छ चेक भनेको आइदर ट्रू अर फल्स चाहिँ हामीले यहाँ रिटर्न यहाँ एक्सेप्ट गर्छौं र त्यो ट्रू भयो भनेदेखि हामी सक्सेसफुली इन्सर्टेड भन्छौं भएन भनेदेखि एरर इन्सर्टिङ भन्छौं यो एड आफ्टर भन्ने फंक्सन कसरी डिफाइन गरेका छ त हामीले भने यु क्यान सी ओभर देयर हैन एड आफ्टर मा चाहिँ हामीले के छ एउटा प्रिभियस नम्बर छ अर्को चाहिँ नम्बर छ जुन हामी इन्सर्ट गर्न खोजेको अनि हामीले सर्च गरेका छ यो प्रिभियस नम्बरलाई वी हैव सर्च दैट प्रिभियस नम्बर थ्रुआउट द लिस्ट दिस डट सर्च गरे पछाडी अनि त्यसले टेम्प रिटर्न गर्छ सर्च फंक्सन यही नेरी छ सर्च फंक्सनले के गर्छ भने इट लुक्स थ्रुआउट द लिंक लिस्ट अनि भेट्यो काहीँनेरी भेट्यो त्यो नम्बर र त्यो लिंक लिस्टमा कुनै डाटा र नम्बर इक्वल भेट्यो भने त्यही पोइन्टरलाई रिटर्न गरिदिन्छ जुन नोड हो त्यसैलाई रिटर्न गरिदिन्छ अदरवाइज इन्क्रिमेन्ट गर्दै जान्छ र फाइनल्ली भेट्दै भेटेन भनेदेखि चाहिँ नल रिटर्न गर्ने हो सो सर्च गरेर आएको कुरा चाहिँ नल रहेछ भने रिटर्न फल्स गरेर इन्सर्ट गर्नै सकेन सकिहाल्यो तर आइटम भेट्यो भनेदेखि चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ इन्सर्ट गर्ने कोड भयो यसमा के कन्फ्युजन छ ल हेरौं त गर्न बाँकी छ भनेदेखि ल सकौं मैले त घरमा गएर भनेको थिएँ अझ के छ यसमा प्रब्लम छ केही खै त छैन सर सबैले गरेछ यो सबैले गरेछ ask one by one Harsha Gupta what about you have you done you implementation गर्यो तिमीले खै हर्ष गुप्ता I'm asking to you बोल्दै नि त ल खै त रिजना श्रेष्ठ have you done this भयो यस सर गरेछ ओके सुशील what about you सुशील तिमल सिन्हा भयो सबै इम्प्लिमेन्टेसन भएको छ ल फाइन ल सो त्यसो भएदेखि लेट्स गो टु एनदर टपिक है हामीले यो चाहिँ हामीले के गर्यौं त भन्दाखेरि लास्ट टाइम वी हैव जस्ट क्रिएटेड द लिस्ट वी हैव इन्सर्टेड आइटम टु द एन्ड अफ द लिस्ट वी हैव इन्सर्टेड एट द फ्रन्ट अफ द लिस्ट एन्ड वी हैव अल्सो इन्सर्टेड एट द मिडल अफ द लिस्ट बाइ सर्चिङ द आइटम हैन सर्च गरेर भेट्यो भनेदेखि हामीले इन्सर्ट गरिसक्यौं है यो मैले पिक्चरिकल रिप्रेजेन्टेसन कसरी गर्यो भनेर पनि देखाएको थिएँ नाउ यहाँ एभ्री कुराको चाहिँ एभ्री लाइन अफ कोडलाई चाहिँ डिस्क्राइब गरिरहेको छ है के गरिरहेको हो भनेर चाहिँ यु क्यान सी नाउ लेट्स गो टु द डिलिसन पोर्सन
है डिलिट गर्ने कुरामा जाउँ अब चाहिँ है। सो हामीले नम्बरलाई लिङ्क लिस्टबाट अथवा डब्ल्यु लिङ्क लिस्टबाट हामी डिलिट गर्न खोज्दैछौँ। यो अलिकति टफ हुनसक्छ, टफ भन्दा अलिकति लङ प्रोसेस हुनसक्छ, सिन्स हामीले डिलिट गर्ने आइटम लिङ्क लिस्टमा कहाँनिर बस्छ भन्ने कुराले चाहिँ इट डिपेन्ड्स। अर हाम्रो चाहिँ जुन इम्प्लिमेन्टेसनको कुरा छ अथवा हामीले डिलिट गर्ने कुरा छ, हाम्रो नोड कुन नोडलाई हामी डिलिट गर्न लाग्दैछौँ, either that node is in the front of the list or that is the at the end of the list or in the middle of the list, that will define how we implement हैन। हामीले त्यो पहिला चेक गर्नुपर्छ, किनभने लिङ्क लिस्टको फर्स्टमा रहेछ र हामीले डिलिट गर्नु पर्यो भने त हामीले हेडलाई पनि त चेन्ज गर्नु पर्यो हैन। अनि लास्टमा रहेछ र डिलिट गर्ने हो भने त हामीले टेललाई पनि त चेन्ज गर्नु पर्यो। तर बिचतिर रहेछ भने वी डोन्ट ह्याभ टु चेन्ज हेड अर टेल, भनेपछि वी निड टु चेक फर डिफ्रेन्ट कन्डिसन्स है। सो त्यसो हुँदाखेरि हामीले युजरलाई सोध्ने होइन कि विच फ्रम वेयर यु वान्ट टु डिलिट भनेर युजरलाई हामीले सोध्ने होइन। आइदर युजर वान्ट टु डिलिट, यु वान्ट टु डिलिट फ्रम द फ्रन्ट अर यु वान्ट टु डिलिट फ्रम द लास्ट अर फ्रम द मिडल भनेर हामीले सोध्ने होइन, किनभने युजर मे नट नो वेयर द्याट आइटम एक्जिस्ट हैन, बिचमा छ कि फ्रन्टमा छ कि लास्टमा छ, it doesn't care। तर हामीले के गर्नु पर्यो, we need to check whether that item is at the front or at the last or at the middle। हामीले चेक गर्नु पर्यो, अनि चेक गरेर हामीले त्यही अनुसारको इम्प्लिमेन्टेसन गर्नु पर्यो। सो द्याट इज वाइ मैले यो टास्क पनि दिएको थिएँ कसैलाई, घरमा गएर नै ट्राई गर भनेर। कसैले ट्राई गर्यो? कसैले ट्राई छैन होला ल। सो लेट्स पुट वान मेनु आइटम है। मेनु आइटम एउटा एड गरेर सुरु गरौँ हामी चाहिँ। डिलिट डिलिट एन आइटम फ्रम द लिस्ट हैन। हामीले लिस्टबाट डिलिट गर्ने कुरा गर्दैछौँ हामीले। 5 मा राख्यौँ हामीले यो कुरालाई। सो आई विल राइट द्याट इन केस 5। केस 5 मा युजरले 5 क्लिक गरेमा के गर्ने भन्ने कुरा हो। सो यसमा चाहिँ अब युजरलाई हामीले सोध्नु पर्यो विच नम्बर यु वान्ट टु डिलिट भनेर हैन। सो विच वान्ट टु डिलिट भनेर हामीले युजर and we take that input from user as a number। नम्बरमा हामीले चाहिँ इनपुट लिन्छौँ, ठीक छ। अब हामीले डिलिट गर्छौँ। डिलिट गर्नको लागि we will just call l1 dot। डिलिट चाहिँ यो चाहिँ किवर्ड हो है C++ मा। we cannot use this delete फंक्शन बनाउन मिल्दैन, त्यही भएर म रिमुभ भनेर बनाउँछु। I'll just remove this number है। बाँकी कुरा हामी पछि गरौँला, के चेन्जेस अहिले पछि रिमुभ भयो भएन भन्ने कुरा। I'll just call this फंक्शन। रिमुभ भन्ने फंक्शन चाहिँ म के गर्छु त कल गर्छु। अलराइट राइट, म रिमुभ कल गर्छु। अब ठीक छ, रिमुभ कल गर्दा के गर्ने भन्ने कुरा चाहिँ लेट्स गो अपवार्ड। अब मैले यो रिमुभ फंक्शन पहिला बनाउनु पर्यो। अब यसले के गर्ने भने म कसरी इम्प्लिमेन्ट गर्छु भने यसले चाहिँ बुलियन रिटर्न गर्ने गरी बनाउँछु म। द्याट मिन्स इफ हाम्रो चाहिँ फर एक्जाम्पल यसले रिमुभ भयो भनेदेखि ट्रु रिटर्न गर्ने, रिमुभ गर्न सकेन केही रिजनले अथवा नम्बर भेटिएन लिस्टमा भनेदेखि फल्स रिटर्न गर्ने। त्यो टेक्निकले आई जस्ट वान्ट टु मेक अ फंक्शन बुल रिमुभ एन्ड इट विल एक्सेप्ट अ प्यारामिटर इन्टिजर नम्बर अर वाट एभर जे भने नि भयो है। इट विल रिटर्न अ बुलियन भेरिएबल आइदर ट्रु अर फल्स। रिमुभ फंक्शन भयो, यो चाहिँ हाम्रो यसको प्यारामिटर एक्सेप्ट गरेको भयो। यसलाई हामीले इम्प्लिमेन्ट गर्ने भनेको त यहाँनिर हो। सो कसरी गर्छ हामी बुल, सो वी निड टु राइट डब्ल्यु लिङ्क लिस्ट एन्ड देन रिमुभ एन्ड वी जस्ट वान्ट टु पुट नम्बर अर वाट एभर है, नम मात्रै भने नि भयो। सो हामी यसरी अब इम्प्लिमेन्ट गर्छौँ। तर अब फर्स्टमा त हामीले रिमुभ गर्ने भनेर यतिकै रिमुभ गरेर हुन्न। हेर यहाँ वी निड टु चेक फर सम कन्डिसन्स। कन्डिसन के हुन्छ भने सबभन्दा पहिला त हामीले के गर्नुपर्छ, वी निड टु चेक वेदर द लिस्ट इज एम्प्टी अर नट। लिस्ट एम्प्टी रहेछ भने त के रिमुभ गर्ने त, रिमुभ गर्ने कुरा नै भएन नि हैन।
सो हामीले पहिला सुरु के गर्नुपर्छ लिस्ट एम्प्टी छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नु पर्यो हेर है सो कसरी चेक गर्ने सो चेक if the list is empty how do we check भन त कसैले हजुर के कसरी चेक गर्ने रे हेड नल छ कि छैन भनेर हेर्ने हेड चाहिँ एक्ज्याक्टली हेड नल छ कि छैन भनेर चेक गर्ने सो इफ हेड इक्वल टु नल नल रहेछ भनेदेखि एम्प्टी रहेछ यहीँबाट हामी रिटर्न के गरिदिइहाल्छौँ फल्स रिटर्न गर्छौँ किनभने यसले बुलियन रिटर्न गर्ने हो नि त आइदर ट्रु अर फल्स होइन एड भयो भने के अरे डिलिट भयो भने ट्रु रिटर्न गर्ने अदरवाइज फल्स रिटर्न गर्ने सो यहीँबाट रिटर्न फल्स गर्ने यसको एल्स भनेर लेखिराख्नै परेन हेड नल रहेछ भने रिटर्न फल्स फिनिस्ड सक्यो अब यो नल रहेछ भनेदेखि त हामी यो अहिले माउसको कर्सर जहाँ छ त्यहाँ आइपुग्छ नि त कन्ट्रोल होइन तल आउँछ कन्ट्रोल अब के गर्नु पर्यो भनेदेखि अब चाहिँ वी निड टु चेक इफ द नम्बर एक्जिस्ट अन द लिस्ट or exist in the list अब लिस्टमा छ कि छैन अब चाहिँ हामी चेक गर्नु पर्यो पहिला एम्प्टी थियो पनि सकिहाल्यो कुरा यहीँनेरि तर अब हामी के गर्दैछौँ भने we just want to check whether that number exists in the list कसरी चेक गर्ने होला त्यो नम्बर चाहिँ हाम्रो भनौँ न लिस्टमा छ कि छैन भनेर कसरी चेक गर्ने क्यान एनीबडी टेल मी how do we check whether that number ट्राभल्स गर्दै जाने हो while loop लगाएर ट्राभर्स गर्ने हामीसँग अरु केही सल्युसन छ यसमा ठीक छ तिमीले भनेको राइट हो while loop लगाएर ट्राभर्स गर्दै जाने हो तर हामीले अलरेडी कतै गरिसक्या होला नि त्यो त यहाँ हैन र सो हामीले एउटा फंक्सन बनाएको छ नि यो सर्च भन्ने फंक्सन हैन र यसले के गर्छ सर्च फंक्सनले हेर त सर्च फंक्सनले त नम्बरलाई सर्च गर्छ नि एन्ड इट विल रिटर्न द नोड भेट्यो भने नोड रिटर्न गर्छ अदरवाइज नल रिटर्न गर्छ हैन र यसैले युज गरौँ न हामी किन अर्को लेखिराख्ने र हैन सो दैट इज व्हाई हजुर के सोध्या कसैले ओहो हु इज दैट anyway so let's make a node है let's make a node एउटा टेम्पोररी नोड मैले क्रिएट गरे टीएमपी भनेर है यसलाई टपमै गरे पनि हुन्छ हामीले चाहिन्छ भने यहाँ नेरी है मैले एउटा चाहिँ नोड क्रिएट गरे टेम्पोररी नोड सो अब यो नोड चाहिँ मैले किन क्रिएट गरे भन्दाखेरि अब चेक गर्दै छु मैले आइदर दैट नम्बर एक्जिस्ट इन द लिस्ट अर नट हामीसँग म अब टीएमपी मा के राख्छु भने आई विल जस्ट कल द सर्च फंक्सन दिस डट सर्च गर्छु अनि सर्चमा म के पास गर्छु भने आई विल जस्ट पास द नम्बर एनयुएम नम्बरमा लिएको छ मैले प्यारामिटर सो म यो सर्चमा पास गर्छु हेर यहाँ सर्चले के गर्छ सर्च फंक्सनले इफ यु गो टु सर्च फंक्सन इट विल एक्सेप्ट दैट नम्बर एन्ड इट विल चेक वेदर दैट एक्जिस्ट इन द लिस्ट अर नट ट्राभर्स गरेर व्हाइल लूप लगाएर ट्राभर्स गरेर यसले के गरेछ यसले चाहिँ भेट्यो भनेदेखि त्यही हाम्रो जुन नोड हो त्यही रिटर्न गर्छ भेटेन भनेदेखि नल रिटर्न गर्छ भने पछाडी अब हामीले यसले आइदर यो टीएमपी मा हामीसँग नोड नै हुने भयो अर यो टीएमपी चाहिँ नल हुने भयो चेक गरौँ न त सो इफ टेम्प भन्दा पनि डाटा भनौँ न है यसलाई अलिकति किनभने यसले रिटर्न गर्ने डाटा हो यो भेरिएबलको नेम रिनेम मात्रै गरे है मैले यसमा खास के हैन आतिनु पर्दैन सो डाटा भने मैले टेम्पोररी भन्दा नि सो इफ दिस डाटा इज इक्वल टु नल भयो भने सक्यो हाम्रो रहेन रहेछ भेटेन भन्ने कुरा बुझ्नु पर्यो अब डिलिट गर्ने पोसिबिलिटी नै भएन सो रिटर्न फल्स यहाँ यस्तो भयो भने पनि फल्स रिटर्न गर्ने हो नभेटेको केसमा तर एल्स भनेको के चाहिँ अब एल्स पनि लेखिदिइ राख्नु पर्दैन है यो किनभने यहीँबाट रिटर्न भइसके पछाडी एल्स नलेखेर हामीले डाइरेक्टली लेखे पनि हुन्छ द थिङ इज सेम तर मैले अहिले एल्स राख्दै अब हामी के चाहिँ स्योर भयौं भने दैट नम्बर एक्जिस्ट इन द लिंक लिस्ट भन्ने कुरा चाहिँ स्योर भयौं हामी बुझ्दै छ
यो लङ प्रोसेस जान्छ है। हामीले चेक गरेको कुराहरू हेर, धेरै कुराहरू मैले चेक गरेको छु। अझै हामी धेरै कुराहरू चेक गर्छौँ, 2-3टा कन्डिसन चेक गर्छौँ अझै। बुझ्नु चाहिँ पर्यो यहाँ। फर्स्टमा वाट वी डिड इज वी हेभ चेक वेदर द लिङ्क लिस्ट इज एम्प्टी अर नट। लिङ्क लिस्ट एम्प्टी छ कि छैन भनेर हामीले चेक गऱ्यौँ। होइन, खासमा यो सर्च फङ्सनले नै पनि गर्छ, त्यो हामीले नगरे भए पनि हुन्थ्यो। सर्च फङ्सनले पनि चेक गर्छ यहाँ कता। सो यो सर्चले नै हेड नल रहेछ भने नल रिटर्न गर्थ्यो। सो हामीले यो चेक नगरेर डाइरेक्ट सर्च फङ्सनमा गएको भए पनि हुन्थ्यो। यो चेक नगरेर डाइरेक्ट हामी सर्चमा गएको भए पनि सर्चले एमटीको केसमा त इट वुड रिटर्न नल होइन। सो यो त्यसै नेसेसरी त थिएन। तैपनि हामी के कन्डिसन चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। सो वी हेभ जस्ट सर्च है, हामीले सर्च गऱ्यौँ। सर्च गरिसके पछाडि त्यो डाटामा आइसक्यो, डाटा भन्ने हाम्रो जुन नोड छ, अब त्यो चाहिँ नल भयो भने रिटर्न फल्स भयो, हामीले सर्च गर्दा नभेटेको केसले गर्दाखेरि। तर अब यो एल्स पार्ट भनेको दिस इज द प्लेस वेयर द नम्बर हेज बिन फाउन्ड इन द लिङ्क लिस्ट। भेट्यो, नम्बर छ लिङ्क लिस्टमा, तर वी डोन्ट नो वेयर द्याट नम्बर एक्जिस्ट। फ्रन्टमा छ कि मिडलमा छ कि लास्टमा छ भन्ने कुरा त हामीलाई थाहा छैन। किनभने त्यही अनुसार हामीले डिलिट गर्न फरक फरक कन्डिसन राख्नु पर्यो क्या। फ्रन्टमा छ भनेदेखि हामीले हेड पनि चेन्ज गर्नु पर्यो, लास्टमा छ भने टेल पनि चेन्ज गर्नु पर्यो। हेडलाई चेन्ज गर्नु परेन लास्टमा छ भने। फेरि बिचतिर छ भने हामीले दुइटै हेड र टेल दुइटैलाई चेन्ज गर्नु पर्न, अरू नै अपरेसन गर्नु पर्यो। भनेपछि वेयर द्याट नम्बर एक्जिस्ट भन्ने कुराले धेरै फरक पार्ने रहेछ। भनेपछि हामीले के गर्नु त भन्दा द नम्बर हेज बिन फाउन्ड इन द लिङ्क लिस्ट। यो एल्स पोर्सन भनेको नम्बर भेटेको पोर्सन हो। अब हामीले चेक गर्नु पर्यो। अब कसरी चेक गर्ने भने एक दुईटा कुराहरू चेक गर्ने। सबभन्दा पहिला चेक गर्ने कुरा हेर है, म के गर्दै चेक गर्छु यो जान्नुपर्छ। चेक इफ द नम्बर or if the number is the only item on the linked list। ल पहिला सुरु म यो कुरा चेक गर्छु। हेर, हाम्रो ठिक छ, भेट्यो, नम्बर त भेट्या हो, तर वी डोन्ट नो वेदर द्याट इज द ओन्ली आइटम इन द लिङ्क लिस्ट। हेर त, यो मात्रै रहेछ भने लिङ्क लिस्टमा यही मात्रै एउटा रहेछ भने त हामीले डिलिट गरिसकेपछि त लिङ्क लिस्ट के हुन्छ भन त? एम्प्टी हुन्छ नि, हो कि होइन भन त? हो खोइ। अब कसरी चेक गर्ने हामीले? यो नम्बर एउटा मात्रै, यो मात्रै नम्बर हो भनेर हामी कसरी चेक गर्ने होला? ल भन त, ट्राई गर त कसैले। त्यो डेटाको प्रिभियस र नेक्स्ट नआउँछ कि छैन। राइट, कसले भने हो? एन्जल सापकोटा होइन। राइट। अब इफ द्याट इज द ओन्ली आइटम इन द लिङ्क लिस्ट, लिङ्क लिस्टमा एउटा मात्रै नोड थियो भन्दा त्यसको प्रिभियस पनि नल हुन्थ्यो, नेक्स्ट पनि नल हुन्छ, दुइटै नल हुनु पर्यो नि त, एउटा मात्रै आइटम भएको केसमा त। सो वी सिम्पली डु इफ डाटा है, डाटामा आएको छ है त्यो नोड चाहिँ, सर्च गरेर आएको नोड डाटामा छ। नम्बर त नम्बरमा भइहाल्यो, यो डाटा भनेको चाहिँ नोड हो, यो चाहिँ रिटर्न गरेको सर्च फङ्सनले। सो डाटाको प्रिभियस पनि नल एन्ड डाटाको नेक्स्ट पनि null. If previous and next both are null of this data, then what we can say is we can say this is the only item in the linked list. अब एउटा मात्रै छ, त्यसलाई पनि हामी डिलिट गर्न लाग्दैछौँ भने कसरी डिलिट गर्छौँ होला हामी? के गर्दाखेरि डिलिट हुन्छ यो आइटम भन त? भन त ल, कसरी डिलिट हुन्छ? डिलिट गर्ने टेल नल राख्दिनु। राइट, हेडलाई पनि हामी नल गरिदिन्छौँ, टेललाई पनि नल गरिदिन्छौँ, सक्यो। हेड त्यति त हो गर्नु भने, अनि रिटर्न ट्रु गरिदिउँ है। यो डिलिट भयो भन्ने बुझ्यो, ट्रु रिटर्न गऱ्यो हामीले। अरू ठाउँमा फल्स गरेको छ नि, यहाँ ट्रु। डिलिट गर्नु भन्नुको मिनिङ के हो भनेदेखि हेड र टेललाई नल गरेपछि लिङ्क ब्रेक भइहाल्यो, लिङ्क ब्रेक भएपछि सकि त हाल्यो है। सो लिङ्क ब्रेक भइसकेपछि सक्यो भनेपछि हामीले लिङ्क ब्रेक गर्ने काम हो। हेड र टेललाई नल गरे पछाडि हाम्रो लिङ्क लिस्ट एम्प्टी भयो। डु अन्डरस्ट्यान्ड? बुझिन्छ? यो एउटा कन्डिसनमा हामीले काम गर्यौँ है। एउटा कन्डिसन भनेको के हो भने इफ द्याट इज द ओन्ली आइटम इन द लिङ्क लिस्ट। ल अब अर्को काम गरौँ। यो त सक्यो। अब हामीले यो नहुन सक्छ नि त, 2, 3 वटा 4 वटा 5 वटा 6 वटा आइटम हुन सक्छ, तर त्यो आइटम के हुन सक्छ? चेक इफ द
number is the first item of the list. ल अब चाहिँ फर्स्ट आइटम रहेछ भने एउटा मात्रै रहेछ भन्ने कन्डिसन हामीले लेखिसक्यौं। फर्स्ट आइटम रहेछ भने हामी कसरी थाहा हुन्छ whether this item is the first or not? कसरी थाहा हुन्छ फर्स्ट हो कि होइन भन्ने कुरा? डाटाको प्रिभियस नल छ कि छैन भनेर हो, अरूले पनि यसो बुझ्नु पर्यो है। यो डाटाको प्रिभियस नल छ कि छैन, राइट। डाटाको प्रिभियस नल छ भनेदेखि चाहिँ वी क्यान से दिस इज द फर्स्ट आइटम। प्रिभियस नल हुने त हुन्छ नि हैन फर्स्ट आइटमको त जहिले पनि, किनभने फर्स्ट आइटमको प्रिभियसमा केही पनि हुँदैन। यो भने हामी भन्न सक्छौं कि फर्स्ट आइटम चाहिँ नल हो। अब यहाँ हेर, यहाँ जाउँ फेरि। अब पहिला हामीले यो के गर्दैछौँ भन्ने कुरा यहाँ लेखेको छ है, सबै कुरा हामीले हेर सर्च गर्यौँ, हामीले सर्च गरेर भेटेन भने फल्स रिटर्न गर्यो, फाउन्ड गर्यो भने भेट्यो भनेदेखि चाहिँ हामीले के गर्छौँ त एउटा मात्रै आइटम हो कि होइन चेक गर्यौँ हामीले हैन। हेडर टेललाई नल बनायौँ, सक्यो। त्यसपछि हामीले यहाँनेरि हेर, सो ओन्ली वान आइटम भन्नुको मिनिङ चाहिँ यस्तो भयो, हेडर टेल दुईटै नल हुन्छ। यो एउटा मात्रै आइटम रहेछ लिङ्क लिस्टमा भने हेडर टेल दुईटै नल भएको कन्डिसन हुन्छ है। त्यसपछि हामीले दुईटैलाई हेडर टेल दुईटैलाई नल बनाइदिन्छौँ। यसलाई डिलिट गर्नु भन्नुको मिनिङ के हो, हामीले हेडर टेल दुईटैलाई नल बनाइदिन्छौँ। हेर अब अर्को कन्डिसन भनेको चाहिँ यो त भइहाल्यो है ओन्ली वान आइटमको। यसरी हामीले हेडर टेल दुईटैलाई नल बनाइदिन्छौँ, सक्यो। अब अर्को कुरो चाहिँ के छ भनेदेखि चेक इफ इट्स द फर्स्ट नोड अन द लिस्ट। लिस्टमा फर्स्ट नोड हो कि होइन भनेर चेक गर्छौँ हामीले, भर्खरै चेक गर्दैछौँ यही लिस्टमा यो चाहिँ फर्स्ट नोड हो कि होइन भनेर डाटाको प्रिभियस इक्वल टु नल गर्छौँ। त्यसरी हामीले चेक गर्दैछौँ है। म यो भित्रको एकैछिनमा भन्छु यहाँ के लेख्या हो भनेर। यो भयो भने हाम्रो के हुन्छ भने यहाँ हेर यस्तो कन्डिसन हो कि हाम्रो लिङ्क लिस्ट यस्तो छ। सी हेर, हाम्रो डब्ल्यू लिङ्क लिस्ट यस्तो छ भनेर बुझ तिमीले। यो 1200 भन्ने मेमोरी लोकेसनमा छ। यसले 1280 लाई नेक्स्ट गरेको छ। 1280 भने यो हो, त्यसको प्रिभियसमा 12 छ, नेक्स्टमा 1340 छ। फेरि हामी यो 1340 मा जान्छौँ, त्यसको प्रिभियसमा 1280 छ, नेक्स्टमा नल छ। सो नाउ दिस इज द फर्स्ट आइटम भन्ने भयो। अब हामीले डिलिट गर्न लागेको आइटम यो हो कि फर्स्ट आइटमलाई हामी डिलिट गर्न लाग्दैछौँ भने हाउ डु वी म्यानेज, कसरी म्यानेज गर्ने त त्यसको लागि हेर यहाँ। सो चेक इफ इज द नोड टु बी डिलिटेड। हामी यो डिलिट हो कि गर्ने हो कि भनेर चेक गर्छौँ। चेक गरिसके पछाडि के गर्छौँ त करेन्ट पोइन्टरलाई अब यहाँ मुभ, किनभने यो डिलिट गर्ने भनिसकेपछि त करेन्ट पोइन्टर त यहाँ मुभ गर्नु पर्यो हामीले। हेर यहाँ मुभ गर्नु पर्यो। त्यस पछाडि के गर्ने, सबभन्दा पहिला ल करेन्ट पोइन्टरलाई मुभ गरौँ है। यहाँनिर भन्नुको मिनिङ के हो भने सो हामीले डाटामा के राख्छौँ अब डाटा डट नेक्स्टलाई राख्छौँ। अब डाटामा के गर्छौँ डाटा डट नेक्स्टलाई राख्छौँ, किनभने यो फर्स्ट आइटम हो। सेकेन्ड आइटमलाई चाहिँ हामीले डाटामा राख्यौँ। अब यो डाटा भयो, यो पोइन्टर मुभ गरेर दिस इज द डाटा भेरिएबल। त्यस पछाडि हामीले के गर्छौँ भनेदेखि हेर चेन्ज द प्रिभियस पोइन्टर टु नल। अब यो त नल हुने भयो नि त। अब यो नल हुने भयो नि त। यो अब यो फर्स्ट आइटम हुने भयो नि त। यो त डिलिट हुँदैछ गर्दैछौँ हामी। यो डिलिट गरिसकेपछि त दिस सुड बी द फर्स्ट आइटम। फर्स्ट आइटम हो भने यसको प्रिभियस त के हुनु पर्यो, नल हुनु पर्यो। भनेपछि अब डाटाको हामीले डाटाको नेक्स्टलाई डाटामा राखिसकेका छ, त्यही भएर डाटाको प्रिभियस चाहिँ हामी के गर्छौँ त नल गरिदिन्छौँ है, नल गरिदिन्छौँ। यति गरेर मात्र पुग्छ त। अब हामीले के चेन्ज गर्नुपर्छ हेर त, हामीले हेडलाई चेन्ज गर्नु पर्ने। अब अघि पो यसलाई पोइन्ट गरिरहेको छ, यसको एड्रेस थियो त। अब यो त डिलिट भइसकेपछि त यो हेडले त यसलाई पोइन्ट गर्नुपर्छ, यसको एड्रेस हुनुपर्छ। सो यसको एड्रेस कसरी लिन्छौँ हामीले भन त, जस्ट पुट एड्रेस अफ हेडमा के राख्छौँ डाटा। डाटा गऱ्यो भने एड्रेस आइहाल्छ नि हैन, नोडको नोड हो नि त। सो हेडमा हामीले यसको एड्रेस राख्यौँ भने चाहिँ अब डिलिट भयो। न हेडको भ्यालु पनि चेन्ज भयो। यसरी नल राख्यौँ, एउटा कुरा त नल राख्यौँ। त्यस पछाडि हामीले हेडलाई यसरी मुभ गरेर यहाँ ल्यायौँ है। यहाँ र हामीले यो हेडलाई मुभ गरेर यहाँ ल्यायौँ। यो भन्नुको मिनिङ के हो भने यहाँ ल्याउनु भयो, यसलाई पोइन्ट गर्नु भन्नुको मिनिङ के हो भने त्यो डाटाको जुन एड्रेस छ त्यसलाई हामीले हेडमा राख्यौँ। यति गरेपछि त सक्यो। अनि हामीले के गर्छौँ, विल सिम्पली रिटर्न ट्रु। फर्स्ट आइटम रहेछ भने यसरी डिलिट गर्न सकिने रहेछ। सी
है ना, यो अब डिलिट भयो हाम्रो हेड चाहिँ यहाँ हुन्छ है, हेड लेख्न बिर्सेछ, सो दियर विल बी द हेड। ठिक छ, यसरी डिलिट हुने भयो हाम्रो। अब हेड यहाँ भइसकेछ त इट विल स्टार्ट फ्रम हियर, फर्स्ट आइटम डिलिट भयो। सो त्यही नै गरेछ है हामीले। सो अब अर्को चाहिँ अहिले लास्ट नोडको एकैछिनमा हेर्छौँ। ल हेर ल, भाइ यो हुँदैछ? भयो सर। ल सो अब हामी डिलिटमै अब एउटा कन्डिसन हामीले के चेक गर्यौँ भने वेदर द्याट आइटम इज द फर्स्ट आइटम अर नट भनेर पनि चेक गर्यौँ होइन। एउटा चाहिँ हामीले के चेक गर्यौँ भने त्यो मात्र छ कि भनेर चेक गर्यौँ, अर्को फर्स्ट आइटम हो कि होइन चेक गर्यौँ। अब हामीले चेक गर्ने भनेको विल चेक फर द वेदर द्याट इज द लास्ट आइटम होइन। चेक इफ द नम्बर इज द लास्ट आइटम अफ द लिङ्क लिस्ट। ल लिङ्क लिस्टको लास्ट आइटम हो कि होइन भनेर हामीले अब चेक गर्दैछौँ। सो कसरी चेक गर्ने लास्ट आइटम हो कि होइन भनेर? डाटाको नेक्स्ट नल छ कि छैन भनेर। डाटाको नेक्स्ट चाहिँ नल भयो भने हामी लास्ट भनेर भन्छौँ। सो अब यस्तो बेलामा हामी के गर्ने होला? लास्ट रहेछ भने अब के गर्न सक्छौँ हामीले भन त? सो यसमा चाहिँ हाम्रो कुरो चाहिँ हामीले डिलिट गर्न लागेको आइटम यो भयो भन्ने बुझ्नु पर्यो। दिस इज द वान वी वान्ट टु डिलिटेड है, लास्टको भने पछाडि चेक इफ दिस नोट इज टु बी डिलिटेड त हामीले चेक गरिसकेका छौँ होइन। चेक गरे हो भनेदेखि हामीले के गर्छौँ त भन्दा अब हेर, फ्रम द लास्ट प्रिभियस गो टु प्रिभियस। हामी अब यो नोडमा पोइन्ट गर्नु पर्यो क्या। हामी पहिला यो नोडमा पुग्नु पर्यो, प्रिभियस नोडमा, यसको प्रिभियसमा पुग्नु पर्यो। प्रिभियसमा पुग्ने भनेपछि प्रिभियसमा जाने र हामीले के पनि गरेका छौँ भनेदेखि लास्टको प्रिभियसको नेक्स्टलाई अब यसलाई हामीले नल गर्ने हो नि त हामीले, हो कि होइन भन त? यसलाई नल गर्ने हो नि त। सेकेन्ड लास्ट नोडको नेक्स्ट पार्टलाई नल गर्नु पर्यो अब त, किन हामी यसलाई डिलिट गरिसके पछाडि त इट सुड बी नल। यो पहिला त हामी यहाँ पुग्नु पर्यो। कसरी पुग्छौँ त यहाँ हेर। सो यो भनेको डाटा भनेको लास्ट नोड हो, यसको प्रिभियस भने सेकेन्ड लास्ट नोड हो है। डाटाको प्रिभियस भने सेकेन्ड लास्ट नोड हो, त्यसको नेक्स्ट पोर्सन, यसको यो एकैचोटि लेखेँ है मैले, यो हेर, त्यसको नेक्स्ट पोर्सनलाई हेर। डाटा भनेको लास्ट नोड, दिस इज द डाटा जुन हामीले फाइन्ड गरेको लास्ट नोड। त्यसको प्रिभियस भनेको यो नोड भयो, अनि त्यसको नेक्स्ट पार्ट भनेको यो भयो। नेक्स्ट पार्ट डाटाको प्रिभियसको नेक्स्टलाई चाहिँ हामी के गर्छौँ? वी जस्ट पुट नल। नल राखिसके पछाडि त अब यो त नल भयो, यु क्यान सी नल भयो यो त। अब यो नल भयो, अब हाम्रो नल भइसक्यो। नल भइसकेपछि अब हाम्रो अलमोस्ट काम त सकिया हो। एउटै कुरा मिलाउन बाँकी छ, के चाहिँ?
के मिलाउनु बाँकी छ टेल मिलाउनु बाँकी छ अब टेलले त यसलाई पोइन्ट गर्नु पर्यो अब यहाँ पोइन्ट गरेर हुँदैन सो नाउ दिस टेल शुड पोइन्ट टु दिस अब कसरी पोइन्ट गर्ने त हामी यतिकै त पोइन्ट हुँदैन यो टेललाई पोइन्ट गराउनको लागि हामी के गर्छौं टेलमा के राख्ने त अब के राख्ने सजिलो छ यो थियो डाटा यो थियो त्यसको प्रिभियस राख्ने त हो नि डाटा थियो पहिला अब डाटाको प्रिभियसलाई राख्ने हो फिनिश्ड यति हैन र डाटाको प्रिभियस राखेपछि टेल यहाँ आइहाल्यो गर्नुपर्ने यति नै हो है अब डिलिट भयो यो भएपछि डिलिट भयो किनभने टेल यही पुगिसकेपछि त डिलिट भयो सक्यो भन्ने बुझ्नु पर्यो एन्ड भयो सो रिटर्न ट्रू ऑल राइट कन्फ्युजन छ यसमा हेर के ल यो भयो भने अब हाम्रो अब फाइनल कन्डिसन भनेको के हो भनेदेखि लिंक लिस्टमा दैट इज नट ओन्ली द सिंगल आइटम एउटा मात्रै आइटम होइन फ्रन्टको पनि होइन र लास्टको पनि होइन भनेदेखि हामी के हुन्छ त भन्दा लिंक लिस्टमा धेरैवटा आइटम छन् र हामीले डिलिट गर्न लागेको आइटम चाहिँ दैट इज इन समवेयर इन मिडल अफ द लिंक लिस्ट बीचमा कतै छ फ्रन्ट लास्ट केही होइन भनेपछि अब बीचकोलाई डिलिट गर्नुपर्ने छ भने हामीले हेड टेललाई चलाइराख्नु परेन बीचको आइटमलाई डिलिट गर्दा हेड टेलमा केही चेन्ज हुँदैन तर हामीले भित्रको लिंकेज मात्रै चेन्ज हुन्छ है त्यसो भएपछि अब यहाँ हाम्रो यो अब यहाँ भन्दाले कन्डिसन चेक गरिराख्नु परेन किनभने सबै कन्डिसन चेक गर्दै रिटर्न गर्दै आइसकेको छ अब जब कन्ट्रोल यहाँ आइपुग्छ यहाँ आउनु भनेको बीचमा नै छ भन्ने कुरा बुझिन्छ सिधै इफ इट्स इन द मिडल अफ द लिंक लिस्ट ल अथवा इफ द नम्बर इज इन भनौं न ल नम्बर चाहिँ बीचमा मिडलमा कतै छ भन्ने क्लियरली बुझिन्छ किनभने यो त सबै रिटर्न हुँदै आएको छ यहाँ केही कन्डिसन इफ सिफ लेखिराख्नु पर्दैन है यहाँ आउने बित्तिकै मिडलमा कहीँ छ भन्ने हो अब बीचमा छ भने हामी कसरी के गर्ने त ल भन त ल बीचमा भएको केसमा भनेको यो फर एक्जाम्पल अहिले 3 वटा छ र हामी यसलाई डिलिट गर्न लाग्दैछौँ भने कसरी डिलिट गर्न सकिन्छ होला किनभने डाटा भनेको त अब हाम्रो डाटा यो नोट डिलिट हुन्छ हैन भनेर हामीले चेक गर्ने कुरो भइहाल्यो अब हेर यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ लेट मी शो यु ल हामीले डिलिट गर्न लागेको भनेपछि डाटामा के छ त भन त डाटा भनेको त हाम्रो जुन नोडलाई डिलिट गर्न लाग्दैछौँ त्यो नोड हो नि त बीचमा भए पनि है अहिलेको लागि मिडल हामीले के गर्नु पर्यो भने नि यहाँ हेर यो एड्रेस चाहिँ यो एड्रेस भनेको के को एड्रेस हो भन त यसको नेक्स्टको एड्रेस हो नि त यसको नेक्स्टको एड्रेसलाई त यहाँ लानु पर्यो नि त अब यो नोड डिलिट भइसकेपछि त यो एड्रेस त यहाँ पुग्नु पर्यो किनभने अब यसको नेक्स्टमा यो हुन्छ न्यू नेक्स्ट त यो हुन्छ नि त यो डिलिट भएपछि सो दैट इज वाइ यसले नेक्स्टमा क्यारी गरेको एड्रेसलाई चाहिँ त्यो भन्दा अगाडिको नोडमा लानु पर्यो यसरी मैले यसलाई रिप्लेस गरेर यहाँ लगेँ भने पछाडि कसरी गर्ने त त्यो भन्दाखेरि अब यो लग्ने बित्तिकै अब यो लिंक त हाम्रो चेन्ज भएर यस्तो भयो है लिंक चेन्ज भयो यो अब यसमा गयो अब पछि यसको प्रिभियसलाई पनि हामी चेन्ज गर्नु पर्यो त्यही त गर्ने हो भने पछाडि यहाँ हेर फेरि एकचोटि म रिपिट गर्छु हामीले के गर्नु पर्यो त भन्दाखेरि यो डाटाको नेक्स्टमा जे छ नि यहाँ हेर त यो डाटाको नेक्स्टमा जे छ त्यो कुरालाई हामी कहाँ लानु पर्यो डाटाको नेक्स्टमा भएको कुरालाई डाटाको प्रिभियसको नेक्स्टमा लानु पर्यो यहाँ भने पछाडि सो हामीले गर्ने के हो त भन्दा डाटाको प्रिभियसको नेक्स्टमा चाहिँ हामीले के लान्छौँ भन्दा डाटाको नेक्स्टलाई लान्छौँ हेर यहाँ यो बुझ लाइन यो डाटा हो डाटाको प्रिभियस भने यो नोड हो यो नोड डाटाको प्रिभियसको नेक्स्टमा चाहिँ
यो जुन डाटाको नेक्स्टमा भएको यो कुरालाई लगेर राख्छौँ यहाँ। त्यही भएर हाम्रो के भयो त भन्दा यी 1340 चाहिँ यहाँ गयो। एउटा कुरा। अर्को कुरा हामी के पनि गर्छौँ भने यो छ नि यो 1200 यो भने यसको प्रिभियसको एड्रेस हो नि यो नोडको। अब यो नै डिलिट भएछ त यो त यसमा यहाँ आएर बस्नुपर्छ यहाँ यो 1280 को ठाउँमा। भनेपछि यसलाई पनि लगेर यहाँ राख्छौँ हामी। हेर यहाँ विल जस्ट पुट दिस टु देयर। अब यो के हो त यो कसरी राख्ने त? यो त डाटाको प्रिभियसमा भएको चिज हो। डाटाको प्रिभियसलाई हामी कहाँ राख्ने त? डाटाको नेक्स्ट। यो नेक्स्ट त यही छ नि अझै हैन 1340 त चेन्ज भएको छैन। सो डाटाको नेक्स्टको प्रिभियसमा भने पछाडि अब हामीले के गर्नु पर्यो भने डाटाको नेक्स्टको प्रिभियसमा लगेर हामीले के गर्छौं डाटाको प्रिभियसलाई राख्छौं। फिनिश्ड। यही त यति गर्ने हो हामीले। अब यहाँ केही चलाउनु पर्दैन हामीले हेड टेल केही चलाउनु पर्दैन। यति दुईटा कुरा गर्ने हो। यो एड्रेसलाई यहाँ लगेर राख्ने, यो एड्रेसलाई यहाँ लगेर राख्ने र यो एड्रेसलाई यहाँ लगेर राख्ने। यति काम त हो नि हामीले गर्नुपर्ने। त्यो भएछ त अब यहाँ आयो यसको लिंक डाइरेक्ट यहाँ भयो, यही जान्छ, यसको प्रिभियस पनि डाइरेक्ट यहाँ भयो, सक्यो। अब त यो त अटोमेटिकली डिलिट भयो नि। अलराइट, अब यस्तो लिंक भयो नयाँ लिंक। बुझिन्छ? अब यसले यहाँ लास्टमा ट्रु रिटर्न त गर्नु पर्यो पैसापछि। ल कन्फ्युजन छ भने सोधिहाल्ने। यो कन्फ्युजनमा बस्ने नै होइन। केही प्रब्लम भयो बुझेन भने चाहिँ सोध्ने। तिमीले नसोधे पछाडि त कन्फ्युज नै रहन्छ भन्ने बुझ्नु पर्यो मैले। ल अब एकचोटि रन गरौँ न त्यसलाई है। ओभरअल रन गरौँ मिल्यो मिलेन भन्ने कुरा, डिलिटको कुरा। कहीँ मिस्टेक गरिसकेँ मैले। इन्ड एल डिलिट आइटम लिङ्क लिस्ट कहाँ मेनमा होला। सेमिकलन चाहिँ यहाँ राखेको छु। ल ठिक छ। सो लेट्स रन। कम्पाइल हुँदैछ। सो किन टाइम लाग्यो? ओके केही प्रब्लम होला यसकै। ल लेट मी सेभ, लेट मी रन। ल ठिक छ। अब हेरौँ, मैले एउटा रन गरेर देखाउँछु है। फर्स्टमा म इन्सर्ट गर्छु केही आइटमहरूलाई। 4 5 6 7 8 9 10 लाई एड गरेँ अनि मैले 0 राखेर टर्मिनेट गरेँ। नाउ म डिस्प्ले गर्छु। डिस्प्ले गर्दाखेरि 4 5 6 7 8 9 10 आयो। ठिक छ। त्यस पछाडि म फ्रन्टमा राख्छु केही कुरा। 3 लाई राख्छु, फेरि फ्रन्टमा राख्छु 2, फेरि फ्रन्टमा राख्छु 1। द्याट मिन्स अब 1 देखि 10 सम्म हुनुपर्छ डिस्प्ले गर्दाखेरि। 1 2 3 4 5 6 7 8 9 10 भयो हाम्रो लिस्टमा। ठिक छ। अब मैले मिडलमा इन्सर्ट अहिले गरिनँ, म एकैचोटि डिलिट गर्छु। अब 5 गरेर डिलिट गर्छु। डिलिट केलाई गर्छु भने म फर्स्टमा 1 लाई डिलिट गर्छु, फर्स्ट आइटमलाई। 1 लाई डिलिट गर्दाखेरि डिलिट भयो नै होला है। मेसेज त हामीले प्रिन्ट गरेकै छैन। म म डिस्प्ले गर्छु अब है। डिस्प्ले गर्छु 1 डिलिट भइसकेछ, यु क्यान सी। अब म फेरि डिलिट गर्न खोज्छु 10 लाई, लास्टको आइटमलाई। लास्टको आइटमलाई डिलिट गर्न खोज्दा पनि डिलिट भयो होला, किनभने हामीले मेसेज प्रिन्ट गरेको छैन। त्यो भएर हामीलाई थाहा हुँदैन। म डिस्प्ले गरेर हेर्छु है। 10 डिलिट भएको छ है। सो अब म डिलिट गर्छु, फेरि अझै डिलिट गर्न चाहन्छु एउटा यहाँ हुँदै नभएको नम्बरलाई, 11 लाई। केही मेसेज आएन, प्रिन्ट गरेकै छैन हामीले, तर डिस्प्ले गरेर हेर्दाखेरि एज इट इज छ। 11 यहाँ नभएकोले गर्दा डिलिट भएन। ठिक छ। अब फेरि म डिलिट गर्न चाहन्छु बिचको कुनै नम्बरलाई, 5 लाई। पक्कै पनि डिलिट भयो। एकचोटि डिस्प्ले गरेर हेरौँ। ल 2 3 4 6 7 8 9 डिलिट भयो, बिचको पनि डिलिट भयो। भनेपछि हाम्रो सबै कन्डिसनहरू यसले फुलफिल गरिरहेको छ। एउटा कुरा चाहिँ हामी लास्टमा के गर्न सक्छौँ भने मेन फङ्सनमा जहाँ छ नि हामीले यहाँ डिलिट गरेको छौँ नि, यहाँ यसले त आइदर ट्रु अर फल्स रिटर्न गर्छ नि त। त्यही भएर हामीले चेक भन्ने भेरिएबल यहाँ बुलियन भेरिएबल बनाएकै छ। त्यही भएर पहिला यो चेक भन्ने यहाँ बनाएको होइन क्या हो, मेनमा होइन। हामीले चेक हो नि मेनमा बनाएको चेक भेरिएबल है।
सो हामीले चेक भन्ने भेरिएबलमा L1 डट रिमुभले रिटर्न गरेको कुरालाई राख्न सक्छौं अनि त्यस पछाडी हामी के गर्न सक्छौं भन्दाखेरि इफ चेक भन्नुको मिनिङ ट्रु रिटर्न गर्यो भने हामी के भन्न सक्छौं सी आउट मेसेज प्रिन्ट गरेको थिएन नि त त्यही भएर हामी प्रिन्ट गर्दै छौं है सक्सेसफुली डिलिटेड भन्नु पर्यो सक्सेसफुली डिलिटेड आइटम भनेर हामीले यो नम्बरलाई पनि प्रिन्ट गर्न सक्छौं इट्स योर चोइस हैन अनि डिलिट भएको केसमा अब कहिलेकाहीँ चेकले फल्स रिटर्न गरेको केसमा चाहिँ हामीले के भन्न सक्छौं भने अब कि त लिंक लिस्ट एम्प्टी छ आइदर linked list is empty or the number is not found हैन यही दुईटा केसमा यसले फल्स रिटर्न गर्ने हो कि त लिंक लिस्ट नै एम्प्टी छ कि त नम्बर चाहिँ भेटेन यसमा त्यही कुरा आउने हो सो नाउ हामीले ब्रेक गर्यौं यो चाहिँ हामीले लास्टमा कन्डिसन राख्दिएको है यो चाहिँ मेसेज चाहिँ प्रिन्ट गर्नु भने डिलिट भयो भएन भन्ने मेसेज देखाउनको लागि सकियो यसलाई एकचोटि हेर्यौ रन गर भने पनि सानो ट्राई गर्न सक्छौ सो इन्सर्ट गर 2 3 4 5 6 0 गर अनि तिमीले डिलिट गर्न खोजिराखेको छ भने जस्तै 2 लाई डिलिट गर्न खोज्यौ भने यसले सक्सेसफुली डिलिटेड आइटम 2 भनेर आयो फेरि तिमीले डिलिट गर्न खोज्यौ फर एक्जाम्पल कति छ हाम्रो लास्टमा 6 लाई भनेदेखि त्यो पनि डिलिटेड भनेर आयो डिस्प्ले गर्यो भनेदेखि 3 4 5 भयो है अनि फेरि तिमीले 4 लाई डिलिट गर्न खोज्यौ भने पनि सक्सेसफुली डिलिटेड आइटम 4 भन्यो अनि 3 र 5 मात्र रह्यो तर नेक्स्ट टाइम चाहिँ तिमीले डिलिट गर्न 12 लाई खोज्यौ भने चाहिँ आइदर लिंक लिस्ट इज एम्प्टी और द नम्बर इज नट फाउन्ड भन्ने टाइपको मेसेज आयो सो आई थिंक यू अन्डरस्ट्यान्ड है ल रिमुभको कोड चाहिँ यहाँ भयो ल बाँकी छ भने लेट्स डु इट फर्स्टबाटै देखाइदिउँ ल
भयो सक्यो कि छैन? भयो सर। सबैले सक्यो यो, सबैले सक्यो। ल यो डिलिटको सबैले सकाऊ है। अनि नेक्स्टमा चाहिँ अब हामीले एउटा के छ होला भने ट्राभर्स जस्तो लाग्छ। ट्राभर्स त अब तिमीहरूले सकिहाल्यो नि होइन, प्रिन्ट गरिसक्यो हामीले। अब एउटा ट्राभर्स गर तिमीहरूले, हेड टु टेल हामीले ट्राभर्स गऱ्यौँ, प्रिन्ट गरेका छ होइन। सो हामीले यहाँ कता डिस्प्ले फङ्सनमा गरे होला त्यो हेड टु टेल गरेर। अब हामी तिमीले ठ्याक्कै डिस्प्ले रिभर्स भन्ने एउटा फङ्सन बनाऊ। हेर है, यो चाहिँ तिम्रो होमवर्क भयो, यो गरेर आऊ। भोलि म ऱ्यान्डमली सोध्छु, कसैले जसले गरेको छ उसलाई के अरे गरे नगरे पनि म ऱ्यान्डमली त्यहाँ देखाउन लाउँछु तिमीले गरेको काम। सामान्य कुरा मैले लगाएको छु। के गर्ने भन्दाखेरि डिस्प्ले भन्ने फङ्सन छ अहिले, अर्को फङ्सन बनायो एउटा डिस्प्ले रिभर्स भन्ने फङ्सन। त्यसले चाहिँ लिङ्क लिस्टलाई ब्याक टु फ्रन्ट प्रिन्ट गर्नु पर्यो। अहिले हामीले फ्रन्ट टु लास्ट, जस्तै 1 2 3 4 5 भनेर लिङ्क लिस्टमा छ भने अहिले प्रिन्ट गर्दा 1 2 3 4 5 नै आउँछ। तर डिस्प्ले रिभर्स फङ्सनले चाहिँ के गर्नु पर्यो भने 5 4 3 2 1 प्रिन्ट गर्नु पर्यो अपोजिटमा ठ्याक्कै। किनभने डब्ली लिङ्क लिस्टमा पोसिबल छ त्यो कुरा, प्रिभियस भन्ने छ नि त पोइन्टर हाम्रो है। सो ल, यो चाहिँ तिमीहरूको होमवर्क भयो। भोलि म ऱ्यान्डमली कसैलाई सोध्छु क्लासबाट, एट द्याट टाइम यु निड टु सो स्क्रिन सेयर गरेर। क्लियर छ? ल, सो I think you understand the thing. So let's wrap up for today now. Hi. Thank you all of you. Thank you, sir.